प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तो दावी गर्नुभएको हो। उहाँले नीति तथा कार्यक्रममा देशका विद्यमान चुनौतीको समाधान, सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्य लिएको बताउनुभयो। प्रधानमन्त्रीले नीति तथा कार्यक्रममा विगतदेखि कार्यान्वयन र सञ्चालन हुँदै आएका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता दिएको उल्लेख गर्नुभयो। र खरबौंको राजस्व त्यहाँबाट संकलन हुन सक्ने र लाखौं रोजगारी सृष्टि हुने कुरालाई जोड दिएर दुई वर्ष भित्र भनेको, दुई वर्ष पर्खिन पर्छ भनेको होइन, तुरुन्तै गर्न सके त तुरुन्तै गरे हुन्छ, तर त्यसको निम्ति कार्यविधि त बनाउनै पर्ला, त्यसको अनुगमन मेकानिजम त बनाउनै पर्ला। त्यसकारण यो यति राम्रोसँग ल्याइएको कुरालाई पनि कतिपय मान्ने सदस्यले शंकाको नजरले हेर्नु मलाई बडो नमिठो पनि महसुस भएको छ। राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै तथा विद्यमान कर प्रणालीमा पुनरावलोकन गर्दै राजस्वको दायरा विस्तार गर्ने कुरा नीतिमा समेटिएको छ। राजस्व, कर छली, न्यून विजेकीकरण, हुन्डी, अवैध व्यापारलाई कडाइका साथ नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ। सभाध्यक्ष महोदय, सरकारले सुशासनको पक्षमा दृढतापूर्वक अगाडि बढेको यथार्थ यहाँहरू सबैलाई जानकारीमा छ। विगतका राम्रा कार्यक्रमलाई निरन्तरता दिएकी आधारमा परम्परागत भन्ने हलुका टिप्पणी गर्न तर्कसङ्गत नहुने जिकिर गर्नुभयो। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको भएको उहाँको दावी छ। उहाँले भन्नुभयो, प्रस्तुत नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रममा नयाँ र पुराना योजनाको सन्तुलन मिलेको दावी समेत गर्नुभयो।